नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु, 3051 जना संक्रमित, 3430 जना निको भए। उखु किसानलाई श्रीराम सुगर मिल्सबाट बक्यौता रकम असुल गराउन सरकारलाई संसदीय समितिको निर्देशन, 1 महिनाको समय सीमा। म्याग्दीको बेनी अस्पतालमा 4 महिना अघि स्थापना गरिएको आइसियु सञ्चालनमा आउन सकेन, जनशक्ति अभाव मुख्य कारण। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी, बाइडेन 264 इलेक्ट्रोल भोट सहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बङ्गलादेश प्रस्थान, 2वटा मैत्रीपूर्ण खेल खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा एकै दिन 3430 जनाले कोरोना जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,48,000 नाघेको छ। बितेको 24 घण्टामा थप 18 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1052 पुगेको छ। आज थप 3000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 18 ले ज्यान गुमाएका छन्। एकै दिन 18 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1052 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। बिहिबार नेपालमा एकै दिन 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार एकै दिन 3309 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। बिहिबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार काठमाडौँ उपत्यकामा मात्र 1398 संक्रमित थपिएका छन्, जसमा काठमाडौँका 1091, ललितपुरमा 160 र भक्तपुरमा 147 जना छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 15,07,190 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। त्यसैगरी हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 36,514 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,430 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,48,408 पुगेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 79.80%, सक्रिय संक्रमित दर 19.63% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेर 1 स्थान तल झरेर 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। उदयपुरको त्रियुगा नगरपालिकामा कार्यरत कर्मचारीहरूमध्ये एकैपटक 8 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिकाको कामकाज कार्तिक 28 गतेसम्मका लागि बन्द गरिएको छ। त्रियुगा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विश्वजित राईद्वारा जारी सूचनामा कार्तिक 28 गतेसम्मका लागि अति आवश्यक काम बाहेकका अन्य सेवाहरू बन्द गरिएको जनाइएको हो। कर्मचारीमा कोरोना संक्रमण भएकाले यही अवस्थामा कार्यालय सञ्चालन गर्दा सेवाग्राहीमा पनि संक्रमण फैलिन सक्ने भएकाले अति आवश्यक काम बाहेकका अन्य सेवाहरू बन्द गरिएको नगरपालिकाले जनाएको छ। त्यस्तै ओडाहरूबाट प्रदान गर्ने सेवाहरू ओडा कार्यालयले आआफ्नो तवरले गर्न वा बन्द गर्ने अधिकार ओडाध्यक्षलाई दिएको पनि निमित्त प्रमुख प्रशासकीय अधिकृत राईले जानकारी दिनुभयो। स्थानीय स्तरमै कोरोना संक्रमितको उपचार गर्ने उद्देश्यले उदयपुरका स्थानीय तहहरूले संयुक्त रूपमा निर्माण सुरु गरेको कोभिड अस्पतालको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोरोना उपचारसँगै भविष्यमा पनि उपचार केन्द्र रहने गरी सुरु भएको अस्पतालको निर्माण प्रगतिले स्थानीयमा आशा जगाएको छ। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
उदयपुरको चौदण्डीगढी नगरपालिका 6 धारेमा 2,68,18,000 लागतमा गत भदौ 15 गते सुरु गरेको भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। धुलेखेल सुसम आदित्य रेड्मी कन्स्ट्रक्सन जेबीले निर्माण गरिरहेको भवन निर्माण सम्पन्नपछि अस्पतालहरूमा सहज रूपमा उपचार नपाइरहेका उदयपुर सहितका छिमेकी जिल्लाका कोरोना संक्रमितहरूलाई सहजता हुनेछ। जिल्लामा नै उपचार गराउने गरी उदयपुरका 8 स्थानीय तहहरू मिलेर गठित उदयपुर पर्यटन विकास बोर्डले निर्माण सुरु गरेको भवनमा स्विस सरकारको समेत लगानी रहेको छ। आइसियू र भेन्टिलेटर सुविधा सहितको अस्पताल सञ्चालनमा ल्याउने योजना सहित निर्माण सुरु गरिएको अस्पताल भवनको कार्य हाल अन्तिम चरणमा पुगेसँगै अस्पताल सञ्चालनको तयारीमा स्थानीय तहहरू जुटेका छन्। स्थानीय तहहरूले अस्पताललाई कसरी सञ्चालनमा ल्याउने, आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यहरू समेत राखेर छलफलको तयारी गरेका छन्। हाल कोरोना भाइरसको महामारी रहेको र भोलिका दिन अन्य महामारीका रोगहरू समेत लाग्न सक्ने तर्फ ध्यान दिँदै उदयपुरका स्थानीय तहले अस्पतालमा दक्ष जनशक्ति र आवश्यक पूर्वाधारलाई ध्यान दिँदै अस्पताल सञ्चालनको तयारीमा जुटेको उदयपुर पर्यटन विकास बोर्डका अध्यक्ष तथा त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले जानकारी दिएका छन्। अन्य महामारी रोगलाई पनि व्यवस्थापन गर्नको लागि हामी जनशक्तिको एउटा खाका तयार गरिरहेका छौँ। त्यसमा एमडीदेखि लिएर एमबीबीएसदेखि लिएर नर्सदेखि लिएर अन्य ल्याब टेक्निकहरू लिएर त्यसको व्यवस्थापनको कति खर्च लाग्छ त्यसको हामी इस्टिमेट गर्न लागेका छौँ र यसमा भोलिका दिनमा ट्रमा सेन्टरको रूपमा पनि डेभलप गर्न सक्छौँ र यो भोलि सञ्चालन पनि सामुदायिक लेभलको सामुदायिक कम्युनिटी हस्पिटलको रूपमा हामी डेभलप गर्न चाहेछौँ र यसमा सङ्घीय सांसद प्रदेश सांसद को पैसा पनि आवश्यक छ भनेर हामीले उहाँहरूसँग पनि यो मङ्सिर 6 गते बैठक राखेका छौँ। यसलाई हामीले कति जनशक्ति चाहिन्छ भोलिका दिनमा उदयपुरमा पर्ने सबै प्रकारको महामारीलाई रोकथाम गर्नको लागि एउटा यो हस्पिटल बनोस् भन्ने उद्देश्यका साथ काम गरिरहेका छौँ। स्टिल फ्रेम स्ट्रक्चर अनुसार निर्माण सुरु गरिएको 14 कोठे 40 शैय्या रहने अस्पताल भवनमा उदयपुरका 8वटा पालिकाहरूको 1 करोड र स्विस सरकारको 1.5 करोड रुपैयाँ गरी कुल 2,50,00,000 लगानी रहेको छ। लक्षण देखिएका र नदेखिएका कोरोना संक्रमितहरूको पीसीआर परीक्षणको नतिजा आउन धेरै समय लाग्ने गरेका कारण जोखिम थप बढेको भन्दै पीसीआर मेसिन, भेन्टिलेटर र आइसियू सहितका उपकरणहरू जडान हुने अस्पतालमा पीसीआर मेसिन, दक्ष चिकित्सक, ट्रिटमेन्ट प्लान्ट सहितको पानी प्रशोधन केन्द्र र छुट्टै ओपीडी र डाक्टर रुमको समेत व्यवस्था हुने गरी मङ्सिरभित्र सञ्चालनमा आउने बताइएको छ। हाम्रै देशमा पनि मृत्युसम्म पनि बढिरहेको अवस्थाले गर्दा अब सबैतिर भ्याइ नभ्याइ नै हुने भएकोले यही नगरपालिकामा त्यो 40वटा बेड सँगसँगै भएको अस्पतालमा ल्याब पनि चलाउनुपर्छ भन्ने हिसाबले त्यो माथिसम्म जाने हाम्रो एउटा सोच छ र त्यसलाई मात्रै चाहिँ अब हामीले आजकै मितिबाट भोलिबाटै अब भित्र चाहिने चाहिँ के अरे स्वास्थ्य सामग्रीहरू जस्तै अब बेड, अक्सिजनका कुराहरू भए अन्य सानातिना सामानहरूको खरिद प्रक्रिया अगाडि बढाएर त्यसलाई व्यवस्थित गरेर लाने र हामीसँग कोभिड सञ्चालन भनेर 3 जना कर्मचारी हामीले नियुक्ति पनि गरिसकेको अवस्था छ। 1 जना एमबीबीएस डाक्टर र 2टा यहाँ चाहिँ मङ्सिरभित्रै चाहिँ यसलाई उदाहरण गराएर अगाडि बढाउने भन्ने हाम्रो सोच भइरहेको अवस्था छ। कोरोना संक्रमित हुनेहरूको संख्या बढ्ने र मृत्यु दर पनि दिन प्रतिदिन उकालो लागिरहेको समयमा उदयपुरका 8वटै पालिकाले संयुक्त लगानीमा पीसीआर मेसिन, भेन्टिलेटर र आइसियू सहितका सुविधा सहितको 40 शैय्याको अस्पताल सञ्चालनको तयारी गरेपछि उदयपुरका राजनैतिक दलका प्रतिनिधि, अधिकार कर्मी, स्थानीय बासिन्दा लगायतले खुसी व्यक्त गरेका छन्। अस्पताल बनेपछि कोरोना पछि आउने महामारीमा मात्र नभएर सामान्य अवस्थामा समेत स्थानीयले स्वास्थ्य सेवा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। संसदीय समितिले रौतहटको श्रीराम सुगर मिलले उखु किसानलाई नदिएको रकम 1 महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकले श्रीराम सुगर मिलबाट उत्पन्न समस्याको समाधान 1 महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटमा रहेको श्रीराम सुगर मिलले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ भुक्तानी दिएको छैन। त्यस्तै 8-10 महिना यता उद्योग बन्द गरी मजदुरहरूको पारिश्रमिक समेत दिएको छैन। भुक्तानी पाएका छैनन्
त्यस्तै आज 8-10 महिनादेखि मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन्। साथसाथै उखु किसानको समस्या, मजदुरको समस्या र कारखाना व्यवस्थापकको पनि केही समस्या छ भने यो तिनटैको सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरी यसको आवश्यक निकास निकाल्ने जिम्मेवारी उद्योग मन्त्रालयलाई भएको हुनाले सो अनुसारको 1 महिनाभित्र यसको निकास निकालेर सोको निर्णय यस समितिलाई जानकारी गराउने भन्ने कुरा भयो। श्रीराम सुगर मिलले किसानबाट उखु खरिद गरेको भुक्तानी नदिई गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँका लागि बन्द भएको जानकारी गराएको थियो। त्यससँगै किसानहरूले पाउनुपर्ने करिब 41 करोड रुपैयाँ पाउन सकेका छैनन्। त्यस्तै श्रमिक तथा कर्मचारीहरूले पनि 6-7 महिनाको तलब भत्ता र कर्मचारी सञ्चय कोषमा रहेको करिब 4 करोड रुपैयाँ पाएका छैनन्। चिनी मिलसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएको भन्दै किसानहरू अन्योलमा परेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढान नीलकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले शुक्रबारका लागि तय बैठक कार्तिक 24 गते सोमबार 1 बजेसम्मका लागि स्थगित गरिएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा एजेन्डाबारे सहमति नजुटेपछि बैठक सारिएको बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, राष्ट्रिय समसामयिक विषय लगायतका विषयमा छलफल भएको महतले जानकारी दिनुभयो। सभापति लगायत पदाधिकारी लगायतको नेताको बैठक बस्यो। अब कसरी यो हाम्रो अधिवेशनलाई फेरि सुचारू गरेर अगाडि बढाउने र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निदो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोके। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले अघि सारेको 16 बुँदे असहमतिका बारेमा टुङ्गो लगाएर मात्र केन्द्रीय समिति बैठक बस्ने बताउनुभयो। सबै विषयमा सहमति खोज्ने र त्यसपछि 24 गते केन्द्रीय समिति बैठक बस्ने उहाँले जानकारी दिनुभयो। दिएको 16 बुँदेमा धेरै कुराहरू चाहिँ यहाँ उठेका छन्। अहिले टुङ्गो लागेको छैन, त्यसकारण चाहिँ यसलाई टुङ्गो लगाएर मात्रै केन्द्रीय समिति बस्ने भनेर भोलि पनि चाहिँ नि भोलि पर्सि अब 24 गतेलाई केन्द्रीय समिति सर्यो। भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो 16 बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यहरूले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि म्याग्दीको बेनी अस्पतालमा 4 महिनाअघि स्थापना गरिएको आइसियु सञ्चालनमा आउन सकेन। जनशक्ति अभाव मुख्य कारण। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडन 264 इलेक्ट्रोल भोट सहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बंगलादेश प्रस्थान। 2 वटा मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै डाक्टर केसीले तत्काल कानुन निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी चिकित्सा क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भएको हो।
डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको 1 महिना पुग्नै लागेको भन्दै सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने भएको जानकारी दिँदै काम सुरु गरिहाल्नुपर्ने सम्झौता कार्यान्वयनको प्रक्रियाबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नुपरेको डाक्टर केसीले बताउनुभयो। हुन आँटेको छ, सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नुपर्ने कुराहरू छन्। तिनको कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई ताकत गर्ने काम पत्रकार मित्रहरूले गरिदिए रहनुभएको होला भन्ने हाम्रो विश्वास छ। विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका तथा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यस अगाडि बारम्बार सम्झौता विपरीत काम गरेकाले हामीसँग निरन्तर खबरदारी गर्नुको विकल्प छैन। नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग, समर्थन र एकबद्धता रहेकाले नै सरकारले हामीसित सम्झौता गर्न बाध्य भएको हो। उहाँले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकको सहयोग, समर्थन र ऐक्यबद्धता रहेकाले नै सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको पनि बताउनुभयो। सरकारले गरेको सम्झौता कार्यान्वयन गराउन सरकारलाई खबरदारी गर्न सबैलाई अपिल समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा नरवणेलाई मानार्थ महारथी प्रदान गरिएको हो। नेपाल र भारत बीच एक देशका सेनापति अर्को देशको मानार्थ सेनापति हुने प्रचलन छ। पुष्कर खतिवडाको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी छन्। नेपाली सेना र भारतीय सेनाबीच एकअर्का देशका सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा अनुरूप नरवणे नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने 18औं भारतीय सेनाध्यक्ष हुन्। नरवणे सेनाध्यक्ष नियुक्त भएपछि गत फेब्रुअरीमा उनलाई पदक ग्रहण गर्न नेपाल आमन्त्रण गर्न नेपाली सेनाले सरकारको स्वीकृति लिएको थियो, तर कोरोना प्रभावका कारण भ्रमण ढिला भयो। नरवणेको भ्रमणले दुई देशका सेनासँगै देशको सम्बन्ध समेत सुदृढ हुने विश्वास गरिएको छ। मानार्थ पदक आदान प्रदान दुई देशका सेनाबीच परम्परादेखि नै रहेको प्रचलनको निरन्तरता रहेको सेनाले जनाएको छ। यो भ्रमणलाई हामीले मुख्य रूपमा नेपाली सेना र भारतीय सेनाबीच परम्परागत रूपमा रहिआएको एक प्रचलनको एउटा परम्पराको निरन्तरताको रूपमा लिएका छौँ भने यस भ्रमणबाट दुई सेनाको बीचमा सम्बन्ध थप सुदृढीकरण हुने त सँगसँगै छ, यसको साथसाथै दुई देशका बीचको सम्बन्ध पनि यसबाट सुदृढ हुने हामीले आशा लिएका छौँ। यसरी सुरु भएको थियो मानार्थ पदवीको परम्परा। सैनिक अभिलेख अनुसार स्वतन्त्र भारतका जनरल केएन करियप्पालाई सन् 1950 मा नेपालले मानार्थ महारथी प्रदान गर्यो। त्यस्तै नेपाली सेनाका सुरेन्द्र बहादुर शाहलाई विक्रम सम्वत 2026 सालमा भारतले महारथी दर्जाले सम्मानित गरेको थियो। ब्रिटिसले सन् 1950 मा भारत छाडेपछि स्वतन्त्र बनेको भारत र विक्रम सम्वत 2007 मा प्रजातन्त्र आइसकेको नेपाल बीच एकअर्का देशका सेना प्रमुखलाई मानार्थ पदवी दिने परम्परा निकै लामो छ। सुरक्षा मामिला विज्ञहरू मानार्थ पदवी महत्त्वपूर्ण र अर्थपूर्ण रहेको बताउँछन्। नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल डाक्टर उमेश भट्टराई नरवणेलाई मानार्थ पदवी दिनु केवल परम्पराको निरन्तरता रहेको बताउँछन्। यसले दुई देशका सेनासहित देशको सम्बन्ध सुदृढ बनाउने र अहिलेको संवादहीनताको अवस्था अन्त्य गर्न महत्त्वपूर्ण हुने भए पनि यो समय उत्तम नरहेको उनको तर्क छ। आत्मीयता बढाउने हिसाबले भएका कुराहरूमा त राम्रै हो, तर अहिलेकै अवस्था हेऱ्यो भने यो अवस्था त त्यति राम्रो अवस्था त होइन। तर पनि के भन्दाखेरि एउटा परम्परालाई कन्टिन्यू गर्नको निम्ति नेपालले गरेको हो र यो मुख्य चाहिँ के भन्दाखेरि एउटा जुन एउटा संवादहीनताको अवस्था थियो त्यो अवस्थालाई चिर्नको निम्ति यो चाहिँ डेफिनेटली एउटा सहयोगी हुन सक्छ भन्ने कुरो मात्रै हो, त्योभन्दा बढी यसमा अरू केही पनि छैन। केही कुरो होइन, यो चाहिँ के भने एउटा सौहार्द, एउटा चाहिँ
असल छिमेकीको असल मित्रताको एउटा चाहिँ संवाद मात्रै हो। त्योभन्दा बाहेक यसको अरू कुनै महत्त्व छैन। लामो समयदेखि नेपाल र भारतबीच दुवै मुलुकका सेना प्रमुखले एक अर्को मुलुकको मानर्थ महारथी ग्रहण गर्ने परम्परा छ। नेपाली सेनाका प्रधान सेनापतिले पनि भारतबाट मानर्थ महारथीको दर्जा पाउने गरेका छन्। नेपाली सेनाको प्रधान सेनापतिलाई भारतीय सेनाका सर्वोच्च कमान्डर अर्थात् भारतका राष्ट्रपतिबाट र भारतीय सेनाको 3 प्रभाग मध्ये प्राय स्थल सेना प्रमुखलाई नेपालका राष्ट्र अध्यक्षले मानर्थ महारथी दर्जा दिने परम्परा छ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरे यता नेपाल र भारतबीच कूटनीतिक र राजनैतिक स्तरमा औपचारिक संवाद हुन सकेको छैन। यस्तोमा नरमणेको नेपाल भ्रमण महत्त्वका साथ हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। भारत सरकारले नेपाली सेनालाई 2वटा घुम्ती अस्पताल सञ्चालन गर्न एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवडेले सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको छ। नेपाल भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप नेपाली सेनालाई ती स्वास्थ्य सामग्री प्राप्त भएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पताल सञ्चालनका लागि आवश्यक 4 ठूला एम्बुलेन्स, 4 आइसियु भेन्टिलेटर, एक्सरे मेसिन, कम्प्युटर रेडियोग्राफी प्रणाली, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन र प्रयोगशाला सम्बन्धी उपकरण रहेको बताइएको छ। त्यस अवसरमा नेपाली सेनाले नेपालमा निर्मित कोभिड-19 जोखिम नियन्त्रणका लागि प्रयोग हुने 1 लाख थान मास्क भारतीय सैनिकलाई सहयोग स्वरूप उपलब्ध गराएको थियो। त्यसअघि आजै भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवडेको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित समारोहमा सेनाध्यक्ष नरवडेले सम्मान गारत निरीक्षण गर्नुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नेपालको 3 दिने भ्रमणका लागि उहाँ बुधबार नेपाल आइपुग्नु भएको हो। म्याग्दीको बेनी अस्पतालमा 4 महिना अघि स्थापना गरिएको सघन उपचार कक्ष आइसियु सञ्चालनमा आउन सकेको छैन। करोडौं खर्चेर स्थापना गरिएको आइसियु जनशक्ति अभावका कारण प्रयोगविहीन हुँदा नागरिक भने आइसियु नपाएर छटपटाउन पर्ने अवस्था छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। लक्षण सहितका कोरोना संक्रमित तथा गम्भीर अवस्थाका बिरामीको उपचार गर्न 1 करोड 25 लाख रुपैयाँको लागतमा गत असारमा बेनी अस्पतालमा 2वटा भेन्टिलेटर सहित 5 शय्याको आइसियु कक्ष स्थापना गरिएको थियो। एक जना इन्टर्नल मेडिसिन र बेहोस बनाउने एनेस्थेसियाका डाक्टर आवश्यक पर्ने भए पनि अहिलेसम्म जनशक्ति व्यवस्थापन हुन सकेको छैन। जनशक्ति नभएपछि बनिसकेको आइसियु समेत सञ्चालनमा ल्याउन सकिएको छैन। मेडिकल डाक्टर र स्टाफ नर्सको आन्तरिक रूपमा व्यवस्थापन गर्न सकिने भए पनि अन्य जनशक्ति थप गर्नुको विकल्प छैन। त्यसैले अस्पतालमा अहिले आकस्मिक रूपमा छोटो समयको लागि मात्रै भेन्टिलेटर सहितको आइसियु कक्षमा बिरामीको उपचार गरिएको छ। हाम्रो अहिले बेनी अस्पताल चाहिँ भवनहरूको ट्रान्जिसनल फेजमा भएको भएर अहिले चाहिँ हामीले टेम्पोरेरी रूपमा चाहिँ हाम्रो जनस्वास्थ्य कार्यालयको ग्राउन्ड फ्लोरको 2टा रुमलाई लिएर चाहिँ आइसियु इस्टाब्लिस गरेछौँ। अब त्यो भवन इन्फ्रास्ट्रक्चर चाहिँ रेडी छ, तर अब सञ्चालन गर्नको लागि मुख्य रूपमा पहिले त इन्फ्रास्ट्रक्चर चाहियो। इन्फ्रास्ट्रक्चर भइसकेपछि चाहिँ अब मेन पावरको कुरा हुन्छ। मेन पावरमा चाहिँ आइसियुले छुट्टै 5 बेडको फुल फङ्सनिङ डिपार्टमेन्टको रूपमा रन गर्नको लागि चाहिँ प्रत्येक सिफ्टमा 2 जना एटलिस्ट 2 जना नर्सिङ अफिसर भनेपछि 3टा सिफ्ट हुन्छ, मर्निङ इभिनिङ नाइट गरेर 6 जना प्लस 2 जना बिराम, जस्ट 8 जना नर्सिङ अफिसरको स्टाफ चाहिन्छ भने मेडिकल अफिसर 4 जना, त्यही मर्निङ इभिनिङ नाइट र नाइट बस्ने गरेर 4 जना मेडिकल अफिसर र कन्सल्टेन्ट डाक्टर साहबहरूको हकमा चाहिँ 1 जना इन्टर्नल मेडिसिन र 1 जना एनेस्थेसियोलोजिस्ट हुनुभयो भने हामीले छुट्टै डिपार्टमेन्टको रूपमा चाहिँ यसलाई रन गर्न सक्छौँ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा रहेका आइसियु र भेन्टिलेटरका उपकरण प्रयोगविहीन बन्ने र अर्कोतर्फ गम्भीर प्रकृतिका बिरामीलाई धेरै पैसा खर्चिएर पोखरा काठमाडौँ पुर्याउनु पर्ने बाध्यता छ। मृगौलाको डायलासिस सेवा सुरु गरेको बेनी अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीले आइसोलेसनमा समेत सेवा दिनुपर्ने भएकाले थप जनशक्ति आवश्यक परेको हो।
आइसियुलाई नियमित सञ्चालन गर्न प्रदेश सरकार र विभागमा जनशक्ति माग भए पनि सुनवाई नभएको अस्पताल व्यवस्थापन समितिका पदाधिकारीले बताएका छन्। गण्डकी प्रदेश सरकारले व्यवस्थापनमा अथवा बजेट विनियोजनमा यो हामी 5 वटा बेड आइसियु र 2 टा भेन्टिलेटर खरिद सकेका छौँ र अहिले तत्काल चाहिँ बेनी अस्पतालसँग यो आइसियु व्यवस्थापनको लागि जनरल मेडिसिन र एनेस्थेसिस डक्टर एनेस्थेसिसको 2 जनाको मेनपावरको खाँचोको कारणले हामीले यसलाई डिपार्टमेन्टको रूपमा दैनिक रूपमा यसलाई सञ्चालन गर्न सकेका छैनौँ। हामीले यद्यपि हामीले यो हुँदाहुँदै पनि स्टाफ नर्सहरू एभाइलेबल हुनुहुन्छ, एमडिजिपी डक्टर पनि हुनुहुन्छ। इमर्जेन्सी रूपमा आजका मितिसम्म कुनै पनि बिरामी आएर भेन्टिलेटर चाहिने अवस्था भयो भने हामीले 1 दिन 2 दिनसम्म 3 दिन अहिलेसम्म हामी 4 दिनसम्म भेन्टिलेटरलाई प्रयोग गरेर यहीँको मेन पावरले म्यानेज गरेर चलाएका छौँ। म्याग्दीका साथै पर्वतको जलजला गाउँपालिका र बागलुङको पश्चिम भेगका बासिन्दाले सेवा लिने अस्पतालको क्षमता वृद्धि गरी 50 शय्या क्षमतामा स्तरोन्नति भएको छ। नयाँ भवन निर्माणको क्रममा छ, तर दरबन्दी अनुसारका विशेषज्ञ चिकित्सक र स्वास्थ्य कर्मीको अभाव छ। हिमाली जिल्लामा पर्ने म्याग्दीको बेनी अस्पताललाई सरकारले सुगममा राखेको र नम्बरमा पछि पर्ने भएकाले सरकारी चिकित्सकहरू बेनी अस्पताल जान रुचि नदेखाउने गरेका छन्। बेनी लगायत गण्डकी प्रदेशका जिल्ला अस्पतालहरूमा स्थापना गरिएको आइसियु कक्ष सञ्चालनका लागि जनशक्तिको व्यवस्थापन प्राथमिकता सहित हुन आवश्यक छ। सुगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धवलागिरी गाउँपालिकाको मल्कुवाङ सडक सञ्जालमा जोडिएको छ। सडक निर्माण भएपछि आवतजावत ढुवानी र निकासीमा सहज भएको छ भने स्थानीयको जीवनस्तर सुधार हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कुवाङ सडक सञ्जालमा जोडिएको छ। प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय म्याग्दीले मराङको बेसीदेखि आरवाङ हाङबाङ हुँदै मल्कुवाङ जोड्ने सडक निर्माण गरेको हो। अल्पसंख्यक छन्त्याल समुदायको बाहुल्यता रहेको मल्कुवाङमा यसअघि सडक यातायातको सुविधा पुगेको थिएन। आवत जावतका लागि भिर जंगल र खोल्साको बाटोमा पैदल यात्रा गर्नुपर्ने बाध्यता थियो भने सामान ढुवानीका लागि घोडा खच्चर र भरियामा निर्भर पर्नुपर्ने अवस्था थियो। सडकको ट्र्याक खुलेपछि जीप, ट्र्याक्टर र मोटरसाइकल सञ्चालन हुन थालेका छन्। यति बेला मल्कुवाङमा मोटरबाटो आइसकेको अवस्था छ। मोटरबाटो आइसकेको क्रममा दिनको 2 वटा जीपहरू बारम्बार चाहिँ हरेक दिनमा चाहिँ दिनको 2 वटा जीप, एउटा बोलेरो, 3 वटा चाहिँ गाडीहरूको आवत जावत भइरहेको छ बेनी दरबाङबाट। अनि यो क्रममा प्राय चाहिँ हाम्रो बन्दै गरेको अब स्कुल चाहिँ नयाँ संरचना स्कुलहरू बन्दैछ, सबै ठाउँ पनि चेन्ज भइरहेको छ। यातायातका साधन सञ्चालन हुन थालेपछि आवत जावतका साथै खाद्यान्न, निर्माण सामग्री ढुवानी र कृषि उपज निकासी सहज भएको छ। मल्कुवाङ, मलमपार, भेडी खाल्टाका साथै छिमेकी रघुगङ्गा गाउँपालिकाको कुइने खानीका करिब 500 घरधुरी सडकबाट प्रत्यक्ष लाभान्वित भएका छन्। यो सडकले मराङको आरबाङ, रिखा, घन्टीबाङ, हाङबाङका 150 घरधुरीलाई पनि सुविधा पुगेको छ। बेसीदेखि पैदल यात्रा गरेर मल्कुवाङ पुग्न 2 घण्टा लाग्ने गरेको थियो। अब गाडीबाट जम्मा 30 मिनेटमै पुगिने भएको छ। यात्रा अवधि छोटिएको र ढुवानीको भाडा घटेको छ भने बिरामी पर्दा अस्पताल पुर्याउन समेत सजिलो भएको छ। भन्दा पहिला त यहाँ अब सामान ढुवानी एकदमै सहज भइरहेछ हैन। सामान ढुवानीमा एकदमै अब तपाईहरु जस्तै अब यहाँ मल्कुवाङ गाउँमा चाहिँ आउन चाहने मान्छेहरू पनि अब एकदम पाहुनाहरू पनि आउनको लागि अलिकति सहज भइरहेको छ हामीलाई। त्यो अब मल्कुवाङको सम्भावनाहरू तपाईहरुले पनि प्रचार प्रसार गरिदिनु भयो भने अझै पनि हामीलाई धेरै राम्रो हुने थियो। पूर्वाधार विकास कार्यालयका अनुसार बेसीदेखि मल्कुवाङ जोड्ने सडकको दूरी 11 किलोमिटर रहेको छ। आर्थिक वर्ष 2075-76 मा विनियोजन भएको 80 लाख बजेटबाट उपभोक्ता समितिले बेसीदेखि आरबाङ हुँदै मल्कुवाङका सिमानासम्म सडक खोलेका हुन्। 2076-77 मा 72,07,000 मा ठेक्का सम्झौता गरेको अगेडजा कन्स्ट्रक्सनले 2700 मिटर सडकको नयाँ ट्र्याक खनेको छ। नाली निर्माण, सोलिङ र मर्मत सुधार गरेर नियमित यातायात सञ्चालन गर्ने गाउँपालिकाले जनाएको छ। वडासम्म चाहिँ पुर्याउने पहिलो प्राथमिकता चाहिँ यहाँ राखिसकेपछि हामीले चाहिँ यो वर्ष चाहिँ विभिन्न बाधा अडचनहरूका बावजुद पनि यो वर्ष चाहिँ यहाँ ल्याइ पुर्याइसकेका छौँ।
अब यसको विषयमा यसलाई अझ व्यवस्थित गर्नको लागि नालीहरू निर्माण गर्ने स्टोरबन्दी गर्ने कामलाई आगामी दिनमा चाहिँ थप प्राथमिकता दिनेछौँ। रघुगङ्गा गाउँपालिकाको पाखापानी ठाडा खानी हुँदै भेडी खाल्टाको नजिकै सडक पुगिसकेको छ। मलक्वाङदेखि भेडी खाल्टा गाउँ जोडिएपछि यो सडक म्याग्दीको 5वटा स्थानीय तहलाई जोड्ने चक्रपथ बन्ने बताइएको छ। 7वटा ओडामा रहेको धौलागिरी गाउँपालिकाको गुर्जा बाहेकका ओडाको भूगोल सडक सञ्जालमा जोडिएका छन्। ओडा नम्बर 4 मुदीमा पनि हालै सडक यातायात सुविधा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोटसहित जित नजिक। ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बङ्गलादेश प्रस्थान। 2वटा मैत्रीपूर्ण खेल खेल्ने छोटो अभ्यासले खेल निकै चुनौतीपूर्ण बन्ने खेलाडीको भनाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। राम्रो आम्दानी देखेर कुखुरा पालन व्यवसायमा लगानी गरेका पाल्पाका युवालाई कोरोना कहरले निराश बनाएको छ। विदेशबाट फर्किएका सहितका युवाहरूको रोजाइ बनेको कुखुरा पालन व्यवसाय कोरोनाका कारण धराशायी बन्दा युवाहरूको व्यावसायिक सोच समेत भत्कने चिन्ता बढेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोरोना संक्रमणको जोखिम लामो समयसम्म कम नभएपछि कुखुराको मासुको खपत निकै घटेको छ। चाडपर्वमा समेत विगतमा जस्तो कुखुराको मासु खपत नभएपछि व्यवसायी निराश भएका हुन्। कुखुराको मासु र अण्डामा आत्मनिर्भर पाल्पामा 1000 भन्दा बढी कुखुरा पालन फार्महरू छन्। 1500 भन्दा बढी व्यक्तिले रोजगारी पाएको व्यवसाय सङ्कटमा पर्दा त्यसले धेरै मानिसलाई समस्यामा पारेको छ। कुखुरा पालन व्यवसाय राम्रो देखेर लगानी गरेकाहरू अहिले अप्ठ्यारोमा छन्। व्यवसायीले बढीमा 150 रुपैयाँ किलोमा जिउँदो कुखुरा बिक्री गरिरहेका छन्। ब्याङ्कबाट कर्जा लिएर व्यवसाय गरेका व्यवसायीलाई अहिले ब्याङ्कको ब्याज तिर्न समेत धौ भएको छ। यस्तै अवस्था कायम रहे व्यवसाय र लगानी डुब्ने कुखुरा पालक कृषकहरूको भनाइ छ। यो कुखुरा हालेको पोहोरमा 10 लाख रुपियाँ लगानी भइसक्यो। बजारको अवस्थाहरू यस्तै छ। अब यो हाम्रो लगानी उड्छ कि उड्दैन भन्ने कुरामा जो अब यो भइराखेको छ। जहाँ छैन अब अहिलेको उसबाट लगानी उठ्ला जस्तो छैन, घाटै होला जस्तो छ। कोरोना कहरले चल्ला र दाना पर्याप्त नभएको बहानामा दाना उत्पादकहरूले अत्याधिक मूल्य वृद्धि गरेका छन्। कुखुरा पालक व्यवसायीहरूले महँगोमा चल्ला र दाना किनेर सस्तोमा कुखुरा बिक्री गर्न पर्दा व्यवसायमा सङ्कट आएको छ। व्यवसायीहरूले मासु र अण्डा दुवैको लागि लेयर्स, पाकिस्तानी लोकल, क्वाइलर, गिरिराज, बोइलर सहित जातका कुखुरा पालेका छन्। मासुका लागि पालेको कुखुरा 40 दिनमा तयार हुन्छन्। 40 दिनपछि केही दिन कुखुरा बिक्री नभए दाना खर्चले व्यवसाय घाटामा जान थाल्छ। मासु खपत नहुँदा व्यवसायीहरूले कुखुरा सस्तोमा बेच्न बाध्य भएकाले आम्दानी नगण्य भएको उनीहरूको भनाइ छ। यस फर्ममा 3000 ब्रोइलर कुखुरा अनि पालिएको छ। अहिले यो देशको कोरोना भाइरसको कारणले गर्दा कुखुराको वेट 3 किलोमा क्रस छ, तर मार्केट कहीँ पनि छैन। युवाहरूको आकर्षण रहेको कुखुरा पालन व्यवसाय कोरोना कहरले ओह्रालो लागेको छ। रोजगारी गुमेका र ऋण खोजेर व्यवसाय गरेका युवाहरू व्यवसायमा पनि डुबे, त्यसैले उनीहरूमा मनोवैज्ञानिक समस्या निम्त्याउन सक्छ। यस्तो अवस्था आउन नदिन व्यवसायीलाई सरकारी निकायबाट सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु, 3051 जना संक्रमित, 3430 जना निको भए। उखु किसानलाई श्रीराम सुगर मिलबाट बक्यौता रकम असुल गराउन सरकारलाई संसदीय समितिको निर्देशन, 1 महिनाको समय सीमा। म्याग्दीको बेनी अस्पतालमा 4 महिना अघि स्थापना गरिएको आइसियु सञ्चालनमा आउन सकेन, जनशक्ति अभाव मुख्य कारण। अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्ट्रोल भोट सहित जित नजिक।
ट्रम्पको पक्षमा 214 मत। र मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज बङ्गलादेश प्रस्थान, 2वटा मैत्रीपूर्ण खेल खेल्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।